आदरणीय दर्शकबिन नमस्कार। एनएसडिडी स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, एनएसडिडी स्टुडियोबाट भेटघाट आजको कार्यक्रम मार्फत हङकङमा रहेका हाम्रा नेपाली समुदाय जो विभिन्न सङ्घ संस्था हाँकेर बसिरहनुहुने अथवा नेतृत्वमा बसेर आफ्नो संस्थालाई एउटा नेतृत्वदायी भूमिकामा बसेर आफ्नो काम कर्तव्यहरू गरिरहनुभएका व्यक्तित्वहरूलाई चाहिँ हामीले भेटघाट आजको कार्यक्रम मार्फत तपाईहरुको समक्ष प्रस्तुत गर्ने गर्दछौँ। आजको मेरो पाहुना चाहिँ अलिकति हङकङमा पछिल्लो चरण चाहिँ मगरसङ्घ हङकङको विवादित छताछुल्लो भएको छ। यो विषयमा अघिल्लो समयमा पनि हामीले एकजना अध्यक्षलाई अन्तर्वार्ता लिइसकेका छौँ। आजका मेरा पाहुना मगरसङ्घ हङकङको 14 नोभेम्बर 2021 का दिन मगरसङ्घ हङकङको कार्यालयबाट फेरि निर्वाचित हुनुभएका अध्यक्ष हेमराज थापा मगर हुनुहुन्छ। उहाँ चाहिँ अब अध्यक्ष भइसक्नु भएको छ। फेरि त्योभन्दा अघिल्लो केही महिना अगाडि मात्रै 3 अक्टोबरका दिन इन्डिया क्लबमा भएको मगरसङ्घ हङकङको अर्को अधिवेशनबाट निर्वाचित हुनुभएका हर्क राणा अध्यक्ष पनि हुनुहुन्छ। र मगरसङ्घ हङकङको यो पछिल्लो विवाद चाहिँ के हो त? समग्र हङकङवासी मगर समुदायका चासो र हङकङका मात्रै नभएर विश्व समुदायको मगर समुदायहरूको विश्वमा रहनुभएका मगर समुदायहरूको पनि चासोको विषय बनेको छ। आज उनै अर्का हाम्रा अध्यक्ष हेमराज थापा मगर मसँग हुनुहुन्छ। उहाँलाई म एनएसडिडी स्टुडियोको यो आजको भेटघाट कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हेमराज थापाजी, तपाईलाई हाम्रो यो एनएसडिडी स्टुडियोबाट भेटघाट आजको कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद प्रस्तोता इन्द्र लोकसामज्यू र प्रधान सम्पादक देवमान लिम्बुज्यूलाई म मगरसङ्घ हङकङ र मेरो तर्फबाट यो संसारभरि छरिएर रहनुभएका मगर र नेपालीहरू माझमा र हङकङ र स्वदेशमा यो श्रव्य दृश्य प्रसारण गरेर सुसूचित गर्ने र पारदर्शी गर्ने जुन एउटा मौका जुराइदिनु भएकोमा म एनएसडिडी स्टुडियोलाई म र हङकङ मगरसङ्घको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउँछु। नमस्कार। झोरले मगरसङ्घ हङकङको अध्यक्ष 2 जना हुँदै गर्दाखेरि तपाईँ चाहिँ जुन गरेर मूल ढोकाबाट प्रवेश नगरेर जस्केलाबाट छिरेको अध्यक्ष भनेर भनिएको छ, यसमा के भन्नुहुन्छ? जस्केला भन्नाले कोखिलाबाट हैन, जताबाट भने झ्यालबाट फुत्तै छिरेको भनेर पनि भन्नुभयो हैन, भनेर बुझ्दा पनि जसरी भन्नुहोस् तपाईँ मूलद्वारबाट प्रवेश नगरिकन अध्यक्ष हुनुभएको भन्ने कुरा आएको छ। यो विषयमा के भन्नुहुन्छ? यो विषयमा भन्दाखेरि अक्टोबर 3 तारिकको दिन जुन 9औं अधिवेशन 10औं अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि त्यसका पहिलो सत्र र सम्पन्न भइसकेपछि दोस्रो बन्द सत्रमा त्यसका सांगठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, विधान संशोधन सबै पारित भइसकेपछि जब निर्वाचनको प्रक्रियामा जाँदै गर्दाखेरि त्यहाँ हो हल्ला भयो, भिड एकत्रित भयो, हुल हुज्जत भयो। त्यसपछि त्यहाँ प्रहरीको हङकङ प्रहरीको फोन आयो। त्यहाँ यदि यसरी नै हल्ला दङ्गा गर्ने हो भने हामीले कोभिड-19 को चार्ज लगाउनको लागि मजबुर हुनेछौँ भनिसकेपछि अब अहिले वर्तमान परिवेशमा कोभिड-19 को चार्ज भनेको सुरुवाती $5000 लाग्छ। अनि यो परिवेशलाई मध्यनजर गरिकन निर्वाचन आयोग र अध्यक्ष मण्डलले त्यो निर्वाचनको मात्रै प्रक्रिया स्थगित गरेको हो र त्यही प्रक्रिया अन्तर्गत 14 नोभेम्बरको त्यही प्रक्रिया अनुरूप निर्वाचन मगरसङ्घ हङकङको भवनमा भएको।
तपाईँलाई फेरि तपाईँले जुन तरिकाले 3 तारिकदेखि यो कारणले सरेको अधिवेशन चाहिँ 14 तारिकमा भएको भनेर भनिरहँदाखेरि तपाईँलाई चाहिँ विधान सम्मत उम्मेदवारीको लागि अयोग्य भनेर चाहिँ भनिएको छ नि त। हजुर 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 यो भनिएको छ। विधानको धारा 24 क बमोजिम मगरसङ्घ हङकङको त्यो धारामा अध्यक्षको उम्मेदवारका निमित्त कुनै पनि सहसमिति उपसमिति विभागमा 1 कार्यकाल कार्य सम्पादन गरेको हुनुपर्नेछ भन्ने हो र त्यस बमोजिम मैले मुख्य गरिकन मगरसङ्घ हङकङभित्र रहेको आन्तरिक समस्याको रूपमा 9 अधिवेशन अगाडि पनि त्यो समस्या थियो, 9 अधिवेशन पश्चात पनि त्यो ज्वलन्त रूपले अगाडि बढिरहेको अवस्थामा मलाई निवर्तमान कार्य समितिले मगर भवन विशेष कार्यदल समिति भनेर मेरो संयोजकत्वमा त्यो समिति गठन भयो। माइनोट बुकमा मगर भवन विशेष कार्यदल समिति छ। त्यसको हैसियतले तपाईँले चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको? हजुर हैन, तर त्यसलाई चाहिँ उहाँहरूले के भन्नुहुन्छ त्यो विधान सम्मत होइन। क्षेत्रीय र त्यहाँ अन्य समिति 2टा समिति छ, त्यो समितिको कार्यकाल 1 कार्यकाल गरिसकेकाहरू मात्रै अध्यक्षको लागि अथवा उम्मेदवारी दिन सक्छ भन्नेको छ। समिति र उपसमिति यो मगरसङ्घ हङकङको घरको रेखदेख गर्नेहरूलाई समेटेको छैन नि त, त्यो भनेर भनिएको छ नि। तपाईको विधानमा कसरी समेटिएको छ? उहाँहरूले त त्यसरी भनिरहनु भएको छ त, समेटेको छैन भनेर भनिरहनु भएको छ। यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् त तपाईँ। हजुर हजुर, उहाँहरूले भन्नु अब एउटा चाहिँ उहाँहरूले भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यही विधानले के भन्छ भने धारा 12(3) मूल समितिको काम कर्तव्य र अधिकार घ समितिको अधीनमा रहने गरी आवश्यकता अनुसार समितिले विभिन्न उपसमिति गठन गर्न सक्नेछ। मैले पढेँ हैन विधान। त्यसो भएको हुनाले यो जुन ज्वलन्त समस्या छ, आम मगरहरूको दैनन्दिनको जुन थोपा थोपा पसिनाको लगानी परेको छ मगर भवनमा, त्यो समाधान गर्नका निमित्त मगर भवन विशेष कार्यदल समिति गठन गरेको यो मलाई नियुक्ति पत्र, संयोजकको नियुक्ति पत्र यो पहिलो दिनुभएको। त्यसपछि मैले यस यो भवनको मैले कार्य प्रतिवेदन, सम्बन्धित व्यक्ति, स्थलगत रिपोर्ट, घर धनीहरू, बुद्धिजीवी वर्गहरू समेतको सल्लाह परामर्श सुझाव बमोजिम यो प्रतिवेदन मैले पेश गरिसकेको छु। तपाईँले जुन उहाँहरूले जिम्मेवारी दिनुभयो त्यो जिम्मेवारी तपाईँले वहन गर्नुभयो, भूमिकामा पनि सफल हुनुभयो, त्यो आफ्नो ठाउँमा छ। तपाईँले प्रतिवेदन पनि पेश गर्नुभयो, तपाईँलाई चाहिँ संयोजक रूपमा दिएको परिपत्र पनि देखाउनुभयो, तर उहाँहरूले के भनिरहनु भएको छ भने त्यो चाहिँ विधानभित्र मानिँदैन भन्ने कुरा आएको छ नि त। तपाईँले चाहिँ अब हेर्नुभयो यो विधानले चाहिँ यसो भनिराखेको छ र यही कारणले मेरो उम्मेदवारी चाहिँ सही छ भन्नुभएको छैन। इन्द्र सर त्यहाँ के भन्यो मैले अघि पढेर सुनाएँ नि। आवश्यकता अनुसार कार्य समितिले, मगर हङकङको कार्य समितिले आवश्यकता अनुसार समिति विभाग गठन गर्न सक्नेछ भन्ने बुदा मैले पढेर सुनाएँ कि सुनाएन अघि? त्यसको आधारमा यो समिति हो कि होइन? तपाईँले त्यसो भनिरहँदा उहाँहरूले त्यसलाई चाहिँ एउटा विधानको रूपमा मान्नु भएको देखिएन नि त। किन विधान अनुसारै छ त यो। अनि मैले भने त त्यो बमोजिम गठन गरिएको संस्था हो यो समिति विभाग। अनि त्यस पछाडि उहाँहरूले भन्नुभएको छ नि सीमित समयको लागि यो पत्र फेरि पुनर्गठन गरेर थप गरिएको हो। फेरि यो प्रतिवेदन बुझाइसकेपछि अझै यो समस्या रहिरह्यो, यसलाई दाइले कार्य सम्पादन गरिदिनु पर्यो भनेर फेरि यो नियुक्ति पत्र दिएको। यति दाबी यसरी यो तपाईँले प्रमाण पेशहरू गरिरहँदा र विधानको जुन त्यो अनुच्छेद अहिले पढेर सुनाउनु भयो त्यस अनुसार दाबी गरिरहनु हुँदा पनि अहिले चाहिँ तपाईँलाई त्यति मान्यता दिएको जस्तो देखिएन। किन देखिएन भन्दाखेरि केन्द्रीय
समिति अथवा केन्द्रीय समिति भन्नुहुन्छ र मगर सङ्घको केन्द्रीय नेपाल मगर सङ्घ नेपाल मगर सङ्घको केन्द्रीय समितिले पनि अक्टोबर 3 मा हुनुभएको अध्यक्षज्यूलाई आधिकारिक परिपत्र पठाउनु भएको छ। हजुर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? यसलाई कसरी हेरिन्छ भने इन्द्र सर, यो विधान संशोधन समिति होइन, हेमराज थापा संयोजक, नेत्र पहराई, सदस्य राजु पुन मगर, हजुर हजुर होइन, यो मैले दर्शकहरूलाई चाहिँ देखाएँ। यसको प्रस्तावनामा मैले अघि नै भने यो विधान पारित भइसकेको छ। 10औं अधिवेशनले यसलाई पारित गरिसकेको छ। दर्शकहरूलाई, आदरणीय श्रोता दर्शकवृन्दलाई म यो जानकारी गराउँछु कि विधानमा 10औं अधिवेशनमा यो विधान पारित भइसकेको अवस्था हो र यसमा स्पष्ट के लेखेको छ भने यो हङकङका मगरहरूको एक स्वतन्त्र, सार्वभौम, गैर सरकारी र गैर नाफामुखी साझा सामाजिक संस्था हो र यो पारित भइसक्यो। फेरि पहिला पनि यो अनवरत रूपबाट निरन्तर पारित हुँदै आएको हो, अहिले पनि पारित भइसक्यो। भनेको हङकङ मगर सङ्घ एउटा स्वतन्त्र र सार्वभौम संस्था हो। यसको पछाडि भन्दै गर्दाखेरि हामी नेपाल मगरसँग अलगिएका अर्थ होइन, हामी हाम्रा जाति, भाषा, संस्कृति यावत जुन हाम्रा चाहिँ नि पहिचानका विषयहरू छन् त्यसमा चाहिँ हामी हातेमालो गर्दै आइरहेका हौँ। यसो भनिरहँदा सर, यहाँ मसँग एउटा अर्को पनि आएको छ, यो वैदेशिक शाखा मान्यता सम्बन्धमा भन्ने नेपाल मगर सङ्घको परिपत्र छ है। हजुर, अब यहाँ के भनिएको छ भने अलिकति पढेरै सुनाइदिउँ कि तपाईँलाई? एकदम है। ऐतिहासिक मगरात भूमि, भाषा, संस्कृति, वेशभूषा र मगर रहनसहनको संरक्षण र सम्वर्धन गर्दै मगर पहिचान स्थापित गर्न मगर समुदायको समग्र हक, हित र एकताका लागि विश्वभरि स्थायी र अस्थायी रूपमा बसोबास गरिरहेका मगरहरूको प्रतिनिधिमूलक संस्थाहरूको सहभागितामा अन्तर्राष्ट्रिय मगर महासङ्घ गठन गर्दै यही मिति 2076 असोज 26 र 27 गते काठमाडौँमा दोस्रो होला भनेछ है, अलिकति मलाई यहाँ अलिक भयो। सम्मेलन होला, अन्तर्राष्ट्रिय मगर सम्मेलन 76 मा भव्यतापूर्वक सम्पन्न भएको सगौरव जानकारी गराउँदछौँ र उक्त ऐतिहासिक सम्मेलन सम्पन्न गर्नका लागि यहाँको देशबाट सक्रिय सहभागिता सहितको प्रतिनिधित्व जनाउनु भएकोमा हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछौँ होइन। बस यस सम्मेलनबाट नेपाल मगर सङ्घको वैदेशिक शाखाहरू र संस्थाहरूको बारेमा निर्णय हुँदा मगर सङ्घ हङकङलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिको विधान परिषद 5 को धारा 17 च 2 बमोजिम वैदेशिक शाखा बनाउने निर्णय भएको यसै पत्र मार्फत जानकारी गराउँदछौँ। आगामी दिनमा नेपाल मगर सङ्घ केन्द्रीय समितिले मगर सङ्घ हङकङलाई वैदेशिक शाखाले विधान त पाउने अधिकार प्रदान गर्ने मगर सङ्घ हङकङले केन्द्रले गरेको नीति निर्देशन पालना गर्नुपर्नेछ भन्ने अवगत गराउँदै यहाँहरूलाई हार्दिक बधाई व्यक्त गर्दछौँ भनेर धन्यवाद। जय मगर सङ्घ, जय मगरात होइन। नवीन रोका मगर अध्यक्ष नेपाल मगर सङ्घ केन्द्रीय समिति र ज्ञानेन्द्र पुन मगर महासचिव नेपाल मगर सङ्घ केन्द्रीय समिति, त्यस्तै रक्षाबहादुर रैका मगर विदेश सचिव नेपाल भनेर चाहिँ बकाइदा यस्तो परिपत्र आएको छ। अनि यसलाई के भन्नु? बकाइदा भने के? बकाइदा भनेको लिखित आएको छ, हेर्नुहोस् त, लिखित आएको छ, हेर्नुहोस् त। बुझेँ मैले होइन, तपाईँले भन्नु भनेको ठोकुवा रूपले गर्नुभएको छ उहाँहरूले होइन। तपाईँले भनिरहँदाखेरि ठोकुवा रूपमा त भनेको छ, प्रश्न बुझाइदिएँ नि तपाईँलाई मैले। यसमा के भन्नुहुन्छ? यसमा के भन्छु भने मैले इन्द्र सर, मूलत यो पत्र मलाई लाग्छ हाम्रो निवर्तमान कार्य समितिका अध्यक्षज्यू लगायत उहाँहरू 5 जना कति चाहिँ नि यो सम्मेलनमा सहभागी हुनुभएको छ होइन। त्यति बेला हङकङ मगर सङ्घको जुन एउटा परिवेश छ, यहाँ हामी नेपाली नागरिकता पनि बाहक हौँ, हरियो जुन पासपोर्ट पनि बाहक हौँ, ब्रिटिस पनि छ, सार पनि छ कम मात्रामा, तर अधिकतमको चाहिँ नि हरियो र नागरिकता बाहक हामी हौँ, हरियो राजधानी र नागरिकता बाहक हामी हौँ होइन। हामीले परित्याग गरेका छैनौँ। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय
मगर मञ्चमा सहभागी हामीलाई चाहिँ त्यो आवश्यकता छैन। हामी जे हाम्रो नेपाल मगरसँग सम्बन्ध छ त्यो यथावत रहने गरी चाहिँ नि हाम्रो त्यसमा चाहिँ नि सहभागिता रहन्छ भनेर हिजो अस्ति पनि उहाँहरूले चाहिँ नि कुनै एउटा सञ्जालमा टिका टिप्पणी आफ्नो राय चाहिँ नि त्यहाँ प्रस्तुत गर्नुभएको थियो। र यसको उपाध्यक्ष हङकङ मगर सङ्घको निवर्तमान उपाध्यक्ष सुमन थापा नेपालमै हुनुहुन्छ, उहाँले चाहिँ मलाई लेखेर पठाउनु भएको छ, यसमा हाम्रो कुनै चाहिँ नि सहमति छैन भनेर उहाँहरूले यसरी चाहिँ मलाई जानकारी गराउनु भएको छ। त्यस पछाडि यो पत्रलाई बकाइदा भनिरहँदा पनि उहाँहरू समेतका हाम्रा भाइ हर्क राणा समेतका सबैले यो विधानलाई पारित गरिसक्नुभयो त फेरि पनि। अनि त्यसले गर्दाखेरि यो स्वतन्त्र छ, हाम्रा आत्मीय भावहरू चाहिँ सँगै छन्, हाम्रा व्यवहारहरू सँगै छन्, तर मूलत यसको नेतृत्व चयन गर्ने प्रक्रियामा कसैलाई आधिकारिकता प्रदान गर्नु अझै भन्ने हो भने नेपाल मगर सङ्घले एउटा अभिभावकत्व निर्वाह गरेर यो के हो त तपाईँहरूको भनेर अहिलेको परिवेशमा तपाईँको अब यो जुम बैठक पनि हुन्छ नि, दुवै तर्फकालाई एक पटकसम्म जुम बैठक गराएको भए संसारका चाहिँ मगरहरूले वा हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ यो कुरा सम्प्रेषण गरेर थाहा पाउनुहुन्थ्यो। त्यो प्रक्रियामा उहाँ जानु भएन। जुम बैठक चाहिँ उहाँहरूले धेरै अन्य विषयमा गर्नुभएको छ, तर यो विषयमा कसरी एकतर्फ आधिकारिक प्रदान गर्नुहुन्छ पत्र, जुन फेरि त्यो पत्र आउनुपर्ने ठाउँ कहाँ हो, त्यो पत्र निवर्तमान समितिको कार्यालयमा र समितिसँग त्यो पत्र आइपुगेको छैन। यो पत्र कहाँबाट चाहिँ घुमेर आएको हो र अहिले चाहिँ नि हेमराज थापालाई अयोग्य बनाउनका निमित्त होइन कि आम सबै मगरहरूलाई जसरी उहाँहरूलाई यो चिन्ताको भुमरीमा हाल्नु भएको छ, उहाँहरूले नेतृत्वले चिन्ताको भुमरीमा इभन सबै नेपाली नागरिकहरू चिन्तित हुनुहुन्छ, तपाईँहरू चिन्तित हुनुहुन्छ यो किन भएको हो भनेर। यही चिन्ता बनाउने विषय कसले गरे हो त भन्दा नेपाल मगर सङ्घका 3 जना आधिकारिक व्यक्तिहरू। यसलाई यसरी पनि बुझौँ सर, त्यो नेपाल मगर सङ्घको कुरा गरिरहँदा उहाँहरूको यो पत्र चाहिँ नि यसले यो सार्वभौम सरकारी स्वतन्त्र र सार्वभौम रहेको संस्था हङकङका सबै मगरहरू हाम्रा हर्क राणा भाइ लगायत हामी सबैले पारित गरेको हुनाले यो यसमा चाहिँ यो पत्रको चाहिँ नि एक त त्यहाँ सहभागी हुनुहुन्न हाम्रो निवर्तमान पदाधिकारीज्यूहरू अन्तर्राष्ट्रिय सम्मेलन मञ्चमा त्यो पूर्व अध्यक्ष सहभागी हुनुभएको कार्यक्रममा, तर त्यसको कुनै दस्तखत हामी सहभागी छौँ भनेर दस्तखत गरेको छैन। हेमराजजी, जस्तो नेपाल मगर सङ्घ हङकङको यो जुन एउटा पछिल्लो आधिकारिकताको बारेको कुराहरूमा अलिकति कमजोरी भयो, हाम्रो आफ्नो दृष्टि पनि राख्छौँ, त्यो कमजोरी भएको छ है। किन भएको छ तपाईँले अहिले जुन कुरा भनिरहनु भएको छ हाम्रो नजरमा पनि त्यही तरिका भइरहेछ। तर त्योभन्दा पनि एकदम कमजोरी स्थिति चाहिँ कहाँ देखा पर्यो भने हङकङकै हजुर मगर सङ्घका जति पनि अग्रज पहिला कार्य जुन संस्था हाँकेर बसिसक्नुभएका अध्यक्षज्यूहरू, त्यसमाथि सल्लाहकारज्यूहरू, त्यसमा बुद्धिजीवीहरूको पनि ठुलो यो मगर सङ्घ चाहिँ यो अवस्थामा आइपुग्नु कमजोरी हो भन्ने कुरा हाम्रो ठोकुवा छ अथवा हामी त्यो तरिकाले बुझ्छौँ। तर त्यसमा पनि तपाईँको आफ्नै पनि कमजोरी भयो नि त। तपाईँले त्यो 3 तारिकका दिन ठिकै छ, अब मलाई चाहिँ एक प्रकारले अध्यक्ष नभए पनि तपाईँ वरिष्ठ उपाध्यक्षको रूपमा बसेर त्यही दिन तपाईँ सहभागिता भएर जाँदै गर्दाखेरि यो अवस्था त आउँदैन थियो नि। अर्को साल तपाईँले आफ्नो कार्यकाल फेरि निर्वाह गर्न पाउनुहुन्थ्यो होइन र? हजुर हजुर, तपाईँको कुरा मुनासिब छ। त्यो श्रव्य दृश्य हामीले चाहिँ दोहोऱ्याएर हेर्न सक्छौँ कि त्यति बेला लाइभ कास्ट भएको थियो, अहिले उसमा पनि छ, देखेको थिएँ, त्यो देखेका थियौँ। तर त्यो चाहिँ अब त्यति बेला तपाईँले देख्नु भएको हो र आम मगरहरू दर्शकहरूले श्रोताहरूले देख्नुभएको कुरा सुन्नुभएको कुरामा हेर्ने हो भने मैले चाहिँ उहाँलाई जब प्रहरीको चाहिँ जुन वार्निङ आइसक्यो त्यस पछाडि चाहिँ यसो नगरौँ भनेर मैले के भने हर्क भाइलाई, भाइ तपाईँका जो हाम्रा मगर दाजुभाइहरू हुनुहुन्छ उहाँलाई सम्झाउनुहोस्, मैले मेरो मगर साथीहरूलाई चाहिँ सम्झाउँछु भनेको हो। एक अर्काको मेरो तेरो होइन कि मैले उहाँलाई भने उहाँलाई तपाईँ कार्यकारी अध्यक्षमा आउनुहोस्, यो धेरै चाहिँ दुःख पाउनुभयो इष्टमित्रहरूले होइन, तपाईँ आउनुहोस् भन्दा मञ्चबाट तानेर लैजाँदै गर्ने श्रव्य दृश्यहरू त यथावत छ त। अनि मैले
मैले कसरी चाहिँ त्यहाँ चाहिँ नि बिगार गरेँ त? त्यो छ त श्रव्य दृश्य हेर्न सकिन्छ, सबै दर्शकहरूले त्यो हेर्नु भएको छ। तपाईँको पनि त्यहाँ अलिकति त अब यसो गरौँ न त भनेर एउटा हस्तक्षेपको किन तपाईँ मगर सङ्घ हङकङको अध्यक्षको दाबीदारी प्रस्तुत गरिरहँदा त्यतिसम्म त तपाईँले हस्तक्षेप गर्नु मिल्थ्यो नि त? होइन, हस्तक्षेप होइन, मैले चाहिँ नि सहमति वातावरण बनाउन खोजेकै हो। त्यही त सहमतिको हस्तक्षेप यसलाई होइन, सहमतिको हस्तक्षेप हुँदैन, हस्तक्षेप त हस्तक्षेप भइहाल्यो नि। मैले सहमति वातावरण बनाउनलाई आग्रह गरेको छु, उहाँलाई अनुरोध गरेको छु, कहाँनिर कसैले लग्यो श्रव्य दृश्यमा चाहिँ नि देख्न सकिन्छ। प्लिज। अब जे भए पनि निर्वाचन भइसक्यो, अब ठिकै छ, अब यो कार्यकाल उहाँलाई नै दिउँ र बाँकी हामी यसलाई चाहिँ हेरेर बस्छौँ अथवा भनौँ न उहाँ कार्य समितिलाई चाहिँ सहयोग गरेर बस्छौँ र आउँदो कार्यकालमा चाहिँ स्वाभाविक रूपमा मेरो दाबीदारी रहन्छ। म अहिले नै यहाँहरूलाई प्रश्न पार्न चाहन्छु, यो कार्यकाल छोडिदिउँ, अब किन मगरहरूमा चाहिँ विभक्त नल्याउँ भन्ने एउटा ठुलो हृदय राख्नु सक्नुभएको भए 14 नोभेम्बरको निर्वाचन हुँदैन थियो होला नि त? होइन, 14 नोभेम्बरको निर्वाचन त अक्टोबर 3 को चाहिँ निर्वाचन हो। त्यो प्रक्रियामा त्यही नियमावली अनुसार निर्वाचन, त्यहाँ त तपाईँ 3 तारिक त तपाईँ अक्टोबर के अरे इन्डियन क्लबमा त तपाईँ त हुनुहुन्थ्यो त्यहाँ। जे भए पनि एउटा हुलदुङ्गा होस्, जे भए पनि एउटा निर्वाचन प्रक्रियाको कुरा आयो भयो, तपाईँ उपस्थिति हुनुहुन्थ्यो। तर 14 नोभेम्बरमा त तपाईँको अब अर्का अध्यक्ष हर्क राणा हुनुहुन्न थियो, त्यहाँ चाहिँ कसरी चुनाव भयो? अध्यक्ष मण्डलले उहाँले पत्रचार गरे हो। अनि त्यहाँ के पनि भनिएको छ भने आयोगले पनि 50-60 जना घर बस्नेमा चाहिँ 200-300 कति 194 कति 95 कसरी मैले सुने हो। त्यसको व्यवस्थापन चाहिँ हामीले गरेका थियौँ। त्यसको श्रव्य दृश्यहरू तपाईँ तल रोडदेखि हेर्नुभयो भने त्यहाँ चाहिँ नि हाम्रो सदस्यहरूको नामावली हेर्ने भोलिन्टियरहरू थिए। हामीले चाहिँ नि विद्युतीय प्रणाली, सञ्चारको प्रणाली, वाकी टुवाकीहरू प्रयोग गरेका थियौँ। कति नम्बरको आउने, फलाना आउँदै हुनुहुन्छ भनेर त्यो भित्र चाहिँ नि यसरी चाहिँ नि प्रवेश गर्ने। मतदान 2वटा थिए होइन, श्रव्य दृश्यमा अहिले पनि देख्न सकिन्छ। अनि मतदान गरिसके पछाडि चाहिँ नि यसरी चाहिँ नि निकास बनाएर गयो। निर्वाचन मण्डलले त्यसो भनिरहँदा, परिपत्र काटिएको हो भनेर भनिरहँदा चाहिँ अनुपस्थिति हुँदै गर्दा के निर्वाचन गर्नु जायज हुन्छ र? होइन, 3 महिनाभित्र विधानले निर्वाचन सम्पन्न गराउनु भनेको छ। त्यो हाम्रो त्यसलाई लम्ब्याएर लाने कुरा आउँदैन। त्यो चाहिँ अर्को निर्वाचन मण्डल भङ्ग गरेर एमबी थापाजीको निर्वाचन मण्डलले भनेको कुरो। त्यहाँ पनि त निर्वाचन चाहिँ अध्यक्ष मण्डलको अध्यक्ष हो एमबी थापा मगर। मनोज सूर्यवंशी मगर चाहिँ नि विघटित निर्वाचन आयोग हुनुहुन्थ्यो, आयुक्त। त्यस पछाडि विघटित भइसकेपछि चुक प्रसाद पुन मगरज्यूको आयुक्तमा चाहिँ त्यो निर्वाचन सम्पन्न भएको। यावत सबै चाहिँ नि प्रक्रिया र ती नियमावलीहरू सबै तिनै प्रयोग भएका हुन्। अक्टोबर 3 लाई नै पछ्याएर यो 14 तारिकको चाहिँ निर्वाचन सम्पन्न भएको। अब जस्तो हजुरले भन्नुभयो त्यहाँ त 50 जना पनि अटाउँदैन हो। हामीले जुन व्यवस्थापन गरेका थियौँ तलदेखि, हामी त्यहाँ एकै ठाउँमा भनेको जुन गुजुमुज जति बेला देखियो, परिणाम पछाडि चाहिँ ती मानिसहरू जति अटाउँथे त्यहाँ गएको। त्यो श्रव्य दृश्यले चाहिँ नि जगजाहेर छ, देखाउँछ। बडो आज अलिकति खुलस्त पनि गरिदिनुहोस् होइन, म तपाईँलाई अलिक समय पनि दिन्छु प्लिज होइन। अब यस्तो अवस्था तपाईँहरूको मगर सङ्घको अहिले देखिरहेको छ। अब एक प्रकारले भन्यो भने यसलाई सिधा भाषामा भनौँ न, थापा मगर समूह र राणा मगर समूह। त्यस्तो परिभाषा गर्नु मिल्दैन होइन। तपाईँ मगर सङ्घ हङकङ एउटा छ, प्रश्न मूल समिति भनेको एउटा सञ्चारकर्मीले चाहिँ नि त्यसलाई फ्र्याक्सनको रूपमा लिएर जाने होइन, त्यस्तो गर्न मिल्दैन। त्यो त देखियो नि त, हामीले विधानमा त गइरहेका छौँ। अब उहाँहरूले पनि विधान भन्नुहुन्छ हो त, विधान पढाउनुहोस्। यसको एउटै अर्थ हुन्छ, यो हङकङ मगर सङ्घ सारमा दर्ता छ। यसको संस्थाहरू त न्यायालय पनि छ। अब म अयोग्य छु भन्ने हो भने न्यायालयमा जान सक्नुहुन्छ, बाटो खुल्ला छ नि। त्यसो भए अब यसको लागि नेपालमा पनि न्यायालय छ, त्यहाँ पनि जान सकिन्छ। अब यो मूल मगर सङ्घ
भनौँ मूल भनेर भन्नुहुन्छ तपाईँहरूले पछाडि होइन, तरङ्गित अवस्थामा यी भ्रमहरू अथवा नबुझ्नु फरक कुरा हो, तर यसले बुझ्नलाई चाहिँ केही समय लाग्छ नि त, 2-4 अब महिना त्यसो भए लाग्ला। त्यसो भए मगर सङ्घ हङकङको आधिकारिक अध्यक्ष को त अब यो कुरा 14 तारिकको निर्वाचनले मलाई चाहिँ प्रमाणपत्र दिया छ होइन, निर्वाचन आयोगले दिएको प्रमाणपत्र छ यो है। अब यसले के जनाउँछ त्यो स्पष्ट भयो। यसबाट पनि कोही पनि सन्तुष्ट हुन्न, म वा हर्कजी उहाँको चाहिँ नि समिति वा हाम्रो समिति कोही पनि सन्तुष्ट हुन्न भने एउटा विकल्प मैले के देखिरहेको छु भने हङकङका मगरहरूले फेरि पनि चुनावमा जान सक्छ होइन। निर्वाचन प्रणाली भनेको एउटा यस्तो पवित्र चाहिँ नि प्रक्रिया हो जसलाई कसैले पनि मान्दैन भनेर अस्वीकार गर्न मिल्दैन। त दुवैतर्फ एउटा कुरा चाहिँ एकदम राइट कुरा गर्नुभयो, तर अब यो तपाईँहरूको विधानमा त्यो सम्भवतः यस्तो भएको अवस्थामा चाहिँ 6 महिना पछाडि होइन निर्वाचन गर्ने 3 महिनाभित्र 3 महिनाभित्र 3 महिनाभित्रको त तपाईँमा परिहाल्नु भयो नि। अब त्यही भएर सम्पन्न भयो नि त अस्ति। अब चाहिँ अब तपाईँहरूको विकल्पको रूपमा फेरि एउटा निर्वाचित तरिकाले जान सकिन्छ कि सकिँदैन? यो आम मगरले भन्ने कुरा हो। हङकङका आम मगरहरूले ल तिमीहरू कसको को हो के हो भनेको फेरि पनि निर्वाचन गराऊ भनेर आम मगरले भन्नुभयो भने यो निकास हो, मैले चाहिँ भन्न सक्दिनँ। अनि तपाईँ पनि आफ्नै आफ्नै विधानको तरिका होइन, विधान सम्मत विधानको कुरा गरेर अध्यक्षको कुरा गरिरहनु भएको छ, उहाँ पनि गरिरहनु भएको छ, तर म हङकङमा मगर सङ्घ एउटा मात्रै छ है। अब यो यहाँका अन्य सङ्घ संस्थाहरूलाई पनि अलिकति गाह्रो परेको स्थिति चाहिँ हो देखियो। अब यस्तो भइरहँदाखेरि के हुँदो रहेछ भन्दा एउटा कार्यक्रममा एउटा अध्यक्षलाई निमन्त्रणा गरिन्छ होइन, अर्को अध्यक्षको अनुपस्थिति हुँदा उनलाई चाहिँ फेरि अलिकति अस्वाभाविक लाग्ने होइन, त्यस्तो किसिमको अवस्था चाहिँ तपाईँहरूले अब आफैमै सिर्जना गर्नुभयो। मेरो हकमा त मैले अप्ठ्यारो मान्दिनँ होइन। अब यहाँ स्थापित संस्थाहरूले अथवा चाहिँ यहाँ भएका संस्थाहरूले मान्दैनन् भने त मलाई नमान्ने होइन नि त, त्यो त मगरहरूलाई मानेनन्। म त मलाई नमानेको भने मलाई पिरै छैन। मगरलाई मान्दैनन् संस्थाहरूले भनेदेखि त के गर्नु त अनि? अब तपाईँलाई नबोलाउँदा मगर संस्थाहरूलाई नमानेको मलाई नमान्दा फरक परेको, अर्को सरलाई नबोलाउँदा संस्थाहरूले के चाहिँ नि गहन रूपमा बुझ्नु पर्यो भने हेमराजलाई मान्ने होइन क्या। हेमराज थापा मगर सङ्घको विधान त यसको अध्यक्ष मण्डलको आयोग, निर्वाचन मण्डलको आयोगले चाहिँ नि त्यो प्रक्रियामा मैले गराएको होइन नि त्यो चुनाव त, त्यो त विधान त गर्नु पर्थ्यो, त्यो आदेश बमोजिम उहाँहरूले गर्नुभयो होइन। त्यसलाई चाहिँ नि यहाँका संस्थाहरूले फलाना बोलाउन भन्नुहुन्छ भनेदेखि त्यो कुरा उहाँहरूको जिम्मा हो र मलाई नबोलाउने होइन, मगरहरूलाई बोलाउनुहुन्न। यस्तो अब हेम सर, अब यस्तो गरौँ न, जस्तो के गरौँ भने अब तपाईँलाई चाहिँ अब एक प्रकारले भने अहिले नेपाल मगर सङ्घको कुरा पनि भयो, परिपत्रका कुरा पनि भयो होइन, तपाईँ आफै पनि एउटा क्षमता राख्ने व्यक्ति हुनुहुन्छ, तर किन तपाईँ चाहिँ मगर सङ्घको यो अन्य क्षेत्रीय समिति भन्छ नि होइन, क्षेत्रीय र के छ एउटा सहसमिति विभाग उपसमितिमा आफूले चाहिँ पहिला त्यहाँबाट सुरु नगरिकन चाहिँ तपाईँलाई यो घरकै जिम्मेवारीमा चाहिँ किन राखेर खुम्चाइयो त? होइन, खुम्चाएको भन्न मिल्दैन, यसलाई पारदर्शी गर्नको लागि ल्याएको हो। अब त्यस पछाडि त अब तपाईँलाई यो पारदर्शी गर्न लगाइरहँदाखेरि यो समितिमा काम गर्ने चाहिँ मगर सङ्घ हङकङको अध्यक्षको दाबीदारी हुँदैन भन्ने कुरा आएछ। त्यो भएर मैले तपाईँलाई त्यो तरिकाले भन्नु। किन हुँदैन? त्यो त विभाग हो त अनि, त्यो त समिति हो त अनि, किन हुँदैन? कसले भन्छ हुँदैन भनेर? विधानले दिइरहेको छ त। मगर सङ्घ हङकङको कार्य समितिले आवश्यकता अनुसार समिति विभाग गठन गर्न सक्छ भनेर त्यहाँ छ त अनि भनिरहनु त्यसलाई होइन भनिरहनु भएको छ। तर तपाईँलाई चाहिँ अब फेरि एउटा कुरा महत्त्वपूर्ण के भन्छु भने म भवनको कुरालाई नेपथ्यमा राखेर त्यो छुटाउनु हुँदैन भन्ने हो। त्यो यदि चाहिने कुनै पनि समिति आउँछ भने आम मगरहरूले जान्न पाउने अधिकार
पारदर्शी हुनुपर्ने अधिकार, जुन जुन रकमहरू खर्चेको छ त्यसको चाहिँ नि उहाँहरूले जान्न पाउने अधिकार, त्यो अधिकार चाहिँ नि बाट वञ्चित गर्न कसैले पनि सक्दैन मगरहरूलाई, कसैले पनि। यहाँका सङ्घ संस्थाहरूले बाइपास गर्न सक्दैन। मगरहरूलाई त्यो कुरा एक एक पाइको चाहिँ नि पारदर्शिता देखाउनुपर्छ। मगरसङ्घ हङकङको जुन यो घरको कुरा छ नि, कार्यालयको कुरा छ, हजुर, यसमा चाहिँ तपाईँलाई नै संयोजक बनाएर जिम्मेवारी दिनुको कारण चाहिँ किन? अन्यहरू पनि त हुनुहुन्थ्यो होला। हो यसमा हुनुहुन्छ। यसमा पहिला पनि हुनुहुँदो रहेछ। त्यसको म अब यहाँ माइनोटमै छ होइन। यो 9औं अधिवेशन अगाडि एउटा चर्चा चलेको रहेछ बैठकमा। हाम्रो बहिनी, श्रद्धेय बहिनी भूपू अध्यक्ष चन्द्रज्योति आले मगर को निर्णय यहाँ के छ भने त्यति बेला पनि त्यो बिल, आधिकारिक बिल, भरपाई होइन, यावत कुराहरू चाहिँ नि त्यो एजेन्सीसँग खोजतलास गरेर चाहिँ नि ल्याउने जिम्मा पनि यहाँ सुम्पिएको रहेछ क्या। अनि त्यति बेला त्यो सुम्पिसकेपछि त्यो आएन, पारदर्शी आएन। त्यो म यहाँलाई चाहिँ नि र हाम्रो दर्शकहरूलाई, आदरणीय दर्शकहरूलाई त्यो पनि म यहाँ श्रव्य दृश्य मार्फत चाहिँ नि टक्राउन चाहन्छु। त्यसमा के आयो भने हजुरको बिल आयो। बिल चाहिँ कस्तो आयो भने तपाईँको मगर सङ्घले आफ्नो तर्फबाट आर्थिक प्रतिवेदन प्रस्तुत गरेको बिल चाहिँ नि आयो। आइसकेपछि मैले चाहिँ के भने हो भने आधिकारिक अब मगरहरूलाई यो हो, एउटा एजेन्ट अब के भन्छ फाइनान्सले हामीले लोन चाहिने एग्रिमेन्ट गऱ्यौँ भने त्यसको एउटा लोन लिएको तिथि मितिदेखि यो मितिसम्म यो इन्ट्रेस्ट ब्याज दरका हिसाबले तिमीले चाहिँ नि तिरिसक्नु पर्ने छ भन्ने एउटा करार अवधि हुन्छ नि होइन। त्यो यहाँ चाहिँ नि तपाईँको त्यो फाइनान्सको नाम चाहिँ छ क्रेडिटर न्यू सेन्चुरी क्रेडिट सर्भिस लिमिटेड। दर्शकहरूले पनि हेर्नु होला। यसको त्यो करार लोनको चाहिँ नि एग्रिमेन्ट पेपर माग्या हो कि उहाँहरूसँग। त्यो चाहिँ नि कोषाध्यक्षले यहाँ नत्थी गर्नु पर्थ्यो। त्यसपछि घर किन्दाखेरि, घर खरिद गर्दा सम्बन्धित ब्याङ्कसम्म पुग्नको लागि एउटा एजेन्सी हुन्छ होइन त। एजेन्सीको कति फी हुन्छ? 1%। तपाईँलाई थाहा छ? त्यो चाहिँ थाहा भयो। किन्ने र बेच्नेको 1% लाग्छ एजेन्सी फी। किन्नेले पनि दिनु पर्यो, बेच्नेले पनि दिनु पर्यो। त्यो चाहिँ नि दुवैले दिनुपर्छ। अनि त्यस पछाडि वकिलको आफ्नो चाहिँ नि ती सबै चाहिँ नि प्रक्रिया मिलाउनलाई होइन। अब त्यो राजीनामा, घरको रेजिस्ट्रेसन पास गर्नको लागि यता र उता गर्ने फिस वकिलको, अनि त्यस पछाडि ब्याङ्कले आफ्नो ग्यारेन्टी गर्ने, त्यो सबै प्रक्रियामा पनि एउटा लोनको करार रकम र यतिसम्म चुक्ता गरिसक्नु पर्ने मोर्गेज रकम स्पष्ट उल्लेख हुन्छ। त यो जुन मलाई चाहिँ गठन गरियो मगर भवन विशेष कार्यदल भनेर, त्यसले मागेको पनि त्यही हो। र भूपू अध्यक्षज्यूहरूले बुझाएको चाहिँ नि अब यस्तो पेपर छ, यो मगर सङ्घको लोगो छ र उहाँहरूले आफैले टाइप गरेको यो चाहिँ नि बिल छ। अब यसलाई मगरहरूले मान्नुहुन्छ भनेदेखि त मेरो केही पनि छैन फेरि पनि होइन। तर मलाई जुन जिम्मा सुम्पेको हो, मैले चाहिँ नि ती आधिकारिक बिल भरपाई चाहिँ मगर सङ्घ हङकङलाई उपलब्ध गराउनु पर्यो भनेर तपाईँले चाहिँ खोज्नुभयो? खोजेको होइन, यसमा यो माइनोट छ, त्यो मगर भवन विशेष कार्यदलको माइनोट छ होइन। यसमा विघटन गरिएको मनोज सूर्यवंशी निर्वाचन आयुक्त समेतको हस्ताक्षर छ यहाँ। यहाँ डाक्टर चुरा बहादुर थापा पनि यो समिति आउनुहुन्छ। पछि उहाँले के भन्नु भने मलाई खै पत्र पनि भन्नुभयो होइन। पत्र चाहिँ नि सायद नदिएको हुनुपर्छ है, तर निर्णयमा चाहिँ उहाँलाई पनि थप गरियो। अनि यो समितिमा उहाँ निर्वाचन आयुक्त समेत हुनुहुन्छ, घरको साउ पनि यहाँ हुनुहुन्छ। अनि त्योसँग
आबद्ध घर खरिद गर्दाखेरिको मुख्य भूमिका निर्वाह गर्ने नेत्र पोहराई भूपू अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन। इन्द्र एलजी थापा मगर उहाँ अहिले युके हुनुहुन्छ है। यसरी यो अन्तिम निर्णय पनि पढेर सुनाइदिउँ। यसो यसमा सुन्नुहोस् है, यसमा के छ भने उहाँ समेत रहेको निर्वाचन आयुक्त समेत रहेको घरको कारोबार गर्ने सदस्य घर धनी समेत रहेकाले के भन्नुभएको छ भने हामीले त्यो उपलब्ध गराउँछौँ, निर्णय हो यो, उपलब्ध गराउँछौँ। तर हामीलाई जुन मर्का परेको छ घर धनीलाई, अब यो कोभिडको कारणले जुन चाहिँ नि सब्सिडीहरू सबैले पाउनुभयो त्यो हामीलाई प्राप्त भएन। त्यसपछि हामीले कतै घर किन्नु पर्यो भने त्यसमा हामीलाई मर्का परेको छ। विविध कुराहरू मर्का परेको हुनाले यसको समाधान महर सङ्घले गर्नुपर्छ भन्दा त्यो समेत गर्नुपर्छ भन्ने निर्णय छ यहाँ। र मगर सङ्घको माइनोटमा के निर्णय छ भने 9 अधिवेशनमा करार भएको एग्रिमेन्ट भएको ती कुराहरू उठाउनु पाइँदैन, नउठाउने भनेर जुन समाधान गरियो 4.5 लाखको चाहिँ त्यति बेला चाहिँ नि हिसाब किताब दुरुस्त आएको थिएन। त्यसलाई चाहिँ नि मलाई नै अध्यक्ष बहिनी भूपू अध्यक्ष बहिनी चन्द्रज्योतिले दाइ यो यसरी 2टा युनिट खरिद गर्दाखेरि चाहिँ नि अलिकति बढी खर्च हुन आयो, यसलाई दाइले जिम्मा लिएर मिलाइदिनु पर्यो भनेर मैले अघि नै भने अनौपचारिक रूपले बोध विक्रम थापा महासचिव हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि भाइ जे भए पनि हाम्रो मगरहरूको एउटा चाहिँ नि अब भावना हो, त्यसलाई नटुक्र्याउँ, यतिको कारणले चाहिँ नि यसमा फ्र्याक्सन आउनुहुन्न, विभाजन हुनुहुन्न, उहाँहरूले घर भवन खरिद गरेर दिनुभएको छ। यो गुणलाई चाहिँ नि हामीले सम्झेर तपाईँले एकपटक मगरहरूलाई चाहिँ नि यस्तो भएको हो, अब राम्रो गर्छु भन्दा पनि अलिकति बढी खर्च भएको हो, तपाईँले चाहिँ नि यसो माफी मागे जस्तो गरेर भन्नुभयो भने मगरहरूको हृदय चाहिँ नि छाती चाहिँ ठुलो छ, माफ गर भयो पनि त्यस्तै खर्च भएकै हो कि केही त्यसमा चाहिँ केही कमी कमजोरी भएका हुन्। अब त्यसको लागि त यो मैले भने नि त डकुमेन्टहरू आउनु पर्यो नि त। यदि मलाई जिम्मा दिएको विषय उप मैले यत्रो प्रश्न गरिरहेको छु, यो त 4 वर्षदेखि होइन, यो भन्दा अगाडिदेखि यो गुमनाम छ के, यसलाई बाहिर ल्याइएकै छैन। र 4 वर्षसम्म पनि मैले यो कुरा बाहिर लानुहुन्न भनेर सल्लाहकार ग्रुपमा कैयन पटक चाहिँ नि आग्रह गरेको छु। त्यस पछाडि मैले 20मा सन्दर्भ ल्याएँ नि, अडियो क्यासेट आयो बेनामी, त्यसमा उहाँहरूको संवाद छ कसरी मिलाउने भन्ने, बढी खर्च भयो अधिवेशनमा कसरी चाहिँ उहाँहरूलाई सम्झाउने, हामी त्यता जाउँ त्यता लागौँ भन्ने संवादहरू चाहिँ छन् होइन। यो नहोस् भन्ने चाहिँ मेरो चाहना हो अहिले पनि होइन। र मुख्य विषय भनेको यो निर्वाचन केही होइन क्या। निर्वाचनमा तपाईँको के चाहिँ नि गुहिए कुराहरू लुकेका छन् निर्वाचनको नियमावली, म क्रमिक रूपमा आउँछु र भएको घटना चाहिँ यो। अहिलेसम्म के मगर सङ्घ कार्यालय चाहिँ संस्थाको नाममा आएको छैन? यो विधान लेख्ने विद्वत डाक्टर चुरा थापा हो। उहाँले यहाँ के लेख्नु भएको छ भने आदरणीय दर्शकबिनलाई म के देखाउँछु भने पढेर सुनाउँछु। अब संस्थाको कार्यालय मगर सङ्घ हङकङले खरिद गरेको निजी भवन फ्ल्याट ई 2nd फ्लोर ची हिङ बिल्डिङ 152-154 टेम्पल स्ट्रिट यौमा ताई काउलोन हङकङमा कार्यालय प्रयोजनका लागि आधिकारिक रूपमा लिएको कोठा फ्ल्याटलाई जनाउनेछ। विधानमा मगरको घर भनेर देखिया छ, उतापट्टि आएर व्यक्तिको नाममा छ। यसका प्राविधिक प्रक्रियाहरू छन्, ती अप्ठ्याराहरू चाहिँ छन्, त्यसलाई हामीले स्वीकार गर्छौँ। र त्यही भएरै यो निर्णयमा ती समस्याहरू उहाँको जस घरधनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ समाधान गर्ने भनेर चाहिँ निर्णय गरिरहँदाखेरि मुख्य घरधनी पूर्ण दर्लामी मगर उहाँ मेरो अभिन्न मित्र पनि हुनुहुन्छ होइन, उहाँलाई समेत उहाँको समेत यहाँ दस्तखत छ मिलाउने भन्दै गर्दा त्यस पछाडि अधिवेशनको चाहिँ नि 3-4 महिनादेखि उहाँहरूले मसँग सम्बन्ध विच्छेद गर्नुभयो। हुन्छ भन्नुभयो, त्यसपछि आइदिनु भएन। सम्बन्ध विच्छेद हुनुको कारण भनेको मतलब त्यही नै कारण। अब मैले अन्तिममा भने नि त जीवनको भरोसा हुँदैन कसैको पनि, त्यसो हुनाले हजुरहरूको समस्या चाहिँ नि मगर सङ्घले समाधान गर्नुपर्छ भनेर निर्णय छ र उहाँहरूको समस्या भनेको मगर सङ्घले समाधान गर्ने र उहाँहरूले यो हाम्रो नाममा भएको प्रोपर्टी हङकङको कानुन बमोजिम लिखित रूपमा चाहिँ नि
हामीमा तलमाथि केही भयो भने यो प्रपर्टी स्वतः मगरसङ्घ हङकङमा जानेछ भन्ने एउटा चाहिँ नि पत्र बनाउनुहोस्। यी सबै केही नदिएपछि भनेपछि उहाँहरू चाहिँ नि सम्पर्क विहीन हुनुभयो। मगरसङ्घको कार्यालयमा सिधा भन्दा घोटाला भएकै हो। मैले हजुरलाई भने त यहाँ त्यो डकुमेन्ट आयो भने मैले माफी माग्नुपर्छ। त्यही त अहिलेसम्म त आएको छैन नि त। हो, अब उहाँहरूले दिनुहुन्छ र भने अहिले यति लामो समयसम्ममा पनि दिनुभएको छैन। मैले अन्तिम आग्रह के गरेको थिएँ भने अधिवेशन स्थलमा अक्टोबर 3 जसरी कोषाध्यक्ष बहिनी महासचिव पनि हुनुभयो निलम बहिनीले त्यति बेला उहाँको मातहतमा रहेको माइनोट बुक त्यति बेला लिएर दिनुभएको थियो। एक कार्यकालसम्म त्यो माइनोट बुक नदिएपछि निवर्तमान कार्य समितिले कसरी कार्य सम्पादन गर्यो होला? प्रश्न हो यो चाहिँ नि प्रश्न आम मगरहरूले बुझ्ने कुरा हो यो। उहाँहरूलाई म यही कुरा बुझाउन चाहन्छु कि त्यो माइनोट त तपाईँको बल्ल दिएको जुन उहाँको कार्यकाल भोलि निर्णय हुन्छ त्यो माइनोट 10औं अधिवेशनको दिन बन्द सत्रमा चाहिँ दिनुले के जनाउँछ? त्योभन्दा के प्रमाण चाहियो भने अनि त्यसपछि यहाँ त त्यो भवनको केही पनि छैन त दसी प्रमाण। हेमजी धन्यवाद। दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ मगरसङ्घ हङकङका अध्यक्ष हेमराज थापा मगर। उहाँको विषयमा अलिकति हामीले अघि पृष्ठभूमिमा भनिसकेका छौँ। यो विषय अहिले जति उहाँले कुरा गरिरहनु भएको छ मलाई लाग्छ उहाँले जुन हङकङ मगरसङ्घको भित्र आन्तरिक कुराहरू चाहिँ जो जान्न चाहनेहरूका लागि चाहिँ निकै नै महत्त्वपूर्ण जस्तो लागेको छ मलाई। र उहाँले त्यहीसम्मको अभिव्यक्ति दिइरहनु भएको छ, उहाँले सब प्रमाणहरू ल्याएर दिइरहनु भएको छ। अब मगरसङ्घको आउँदो दिनहरूमा चाहिँ अब जुन यो कुराहरू कसरी समाधान गर्ने भन्ने कुराहरू चाहिँ अब तपाईँको जिम्मेवारीमा पनि आएको छ अवश्य, होइन? कसरी समाधान गर्नुहुन्छ त्यो हामी फलोअप गरौँला, जरुर होइन? तर अब अलिकति अब हामी अन्तिममातिर जाउँ। अब तपाईँसँग बहस गर्दा सायद धेरै मगरहरूको अझै भित्रको कुराहरू बाहिर आउला भन्ने मलाई तपाईँले एउटा मौका के दिनुपर्छ भने जसरी विघटन गर्न पर्यो निर्वाचन आयोग त्यसको गुह्य कुरा खोल्न चाहिँ फेरि तपाईँले छुटाउनुहुन्न है मलाई आज। त्यसलाई पनि त्यसलाई बताइदिनु प्लिज, म बताउँ है नि त सरासर। यो चाहिँ नि निर्वाचन समय तालिका हो, होइन? यो निर्वाचन समय तालिका आदरणीय दर्शकवृन्द म यहाँहरूलाई यो देखाउन चाहन्छु। यसमा म पढेँ। अब यसमा सेप्टेम्बर 28 तारिक मङ्गलबार बेलुका 7 देखि 8 बजेसम्म दाबी विरोध गर्ने थियो। दाबी विरोध भयो 6 जनाले। हङकङ महासङ्घका भूतपूर्व अध्यक्ष प्रदीप थापा मगर, हर्क राणा मगर, डाक्टर चुरा थापा मगर जो अध्यक्ष मण्डलको सदस्य समेत रहनुभएको थियो, लगायत 6 जनाले मलाई चाहिँ नि दाबी विरोध गर्नुभयो। मेरो एउटा चाहिँ क्लियर कुरा के राख्न चाहन्छु भने अध्यक्ष मण्डलको सदस्य भइरहनु हुने भाइ डाक्टर चुरा थापा मगर यस्तो काममा एकजना उम्मेदवारको दाबी विरोधमा लाग्ने, एकजनाको पक्ष र विपक्षमा लाग्ने त्यो भूमिकाले के जनाउँछ आदरणीय मगरहरूलाई चाहिँ नि यो म बुझ्न चाहिँ नि आग्रह गर्छु। हुन्छ, पढ्नुहोस् सर, अब प्लिज, होइन? त्यसपछि 29 सेप्टेम्बरको दिन दाबी विरोध भयो। दाबी विरोध र 29 सेप्टेम्बरको बिचमा चाहिँ नि 29 सेप्टेम्बरको दिन उम्मेदवारको नामावली प्रकाशन गर्नु पर्थ्यो, गर्नु भएन, होइन? दाबी विरोध भइसकेपछि संसारकै इलेक्सन कमिटीको नियम विधि के हुन्छ? दाबी विरोध भएपछि दाबी विरोध भएपछि उसले स्पष्टीकरण दिने मौका त्यो फारम हुन्छ हरेक हङकङमा चाहे विश्वमा। यहाँ के छ? दाबी विरोध गर्ने तर स्पष्टीकरण दिने कुनै पनि व्यवस्था गरेको छैन। यसले के सङ्केत गर्छ? नियत के बुझाउँछ भने उहाँहरूले मसित स्पष्टीकरण लिनुभयो। कहिले लिनुभयो? 30 तारिकको दिन लिनुभयो। 29 तारिक नामावली प्रकाशन गर्नु पर्थ्यो उम्मेदवारको, उहाँहरूले त्यो गर्नु भएन। 30 तारिक पनि गर्नु भएन। मलाई चाहिँ नि स्पष्टीकरण दिन भन्नुभयो, मैले दिएँ लिखतमा, है? दिइसकेपछि उहाँहरूले 30 तारिकसम्म दाबी विरोधको कुनै चाहिँ प्रतिक्रिया पनि दिनु भएन। नामावली उम्मेदवारको नामावली प्रकाशन गर्नु भएन। 1 तारिक भयो। 1 तारिकमा मैले चाहिँ नि सोधेँ के हो यो तपाईँहरूको?
एउटा थानामा कसै प्रहरीले लग्यो भने ऊ अपराधी त हुँदैन। एउटा अदालतमा उसलाई चाहिँ नि प्रस्तुत गरियो समातेर लगेर भने त्यो अपराधी ठहर गर्दैन। उसले चाहिँ नि आफ्नो स्पष्टीकरण उसको आफ्नो सबुत प्रमाणहरू पेश गरेर ऊ बरी हुन सक्छ। त मैले त लेखेर दिएँ, तर निर्वाचन आयोगले त्यो व्यवस्था गरेन कि। मुख्य कुरो चाहिँ नि के गरेन, दाबी विरोध गर्यो र गरिरहने मात्रै गरायो। त्यसको पुष्टि हुने गरी उसलाई बरी गर्ने व्यवस्था यहाँ गरेन। होइन, तपाईँहरूले दाबी गरेको, मोहर राखेर दाबी गरेको यो चाहिँ ठिक छ, तर हेमराज थापा मगरले दिएको प्रमाणहरू चाहिँ नि पनि ठिक छ हुनाले उम्मेदवारको योग्य भएको छ वा छैन भन्ने कुरा चाहिँ नि उहाँहरूले त्यो व्यवस्था गर्नु भएन। यहाँ छैन। होइन, त्यो बुँदा हुनुपर्छ। यहाँ स्पष्टीकरण दिने समय तालिका हुनुपर्छ, त्यो चाहिँ यहाँ छैन। यति भइसकेपछि 1 तारिक भयो, एकदम गुमसुम छौँ हामीहरू। मैले सोधेँ के हो त भन्दा कोही पनि जवाब दिनुहुन्न। अनि यो बिचमा के हुन्छ भने यो समस्या आइसकेपछि निर्वाचन आयोग, अध्यक्ष मण्डल, निवर्तमान समिति, त्यति बेला त वर्तमान होइन करेन्ट चाहिँ नि अब समिति बसेर यो समस्याको समाधान गर्नुपर्ने हुन्थ्यो। निकास मूल विषय यहाँनिर हो। म त उम्मेदवार हुँ नि त, मलाई त त्यहाँ राख्ने कुरो भएन, म त चुनावै लड्छु भन्छु। होइन, यो निकास चाहिँ नि किन खोजिएन? अब यहाँनिर गुइएको कुरा छ। अब तपाईँका पक्षले पनि एकछिन म गुइएको कुरा भन्छु अझै। त्यसपछि 1 अक्टोबरमा त त्यो सकियो। यति भएपछि उहाँहरूले चाहिँ नि हाम्रो निर्णय सुनाउँछौँ। होइन, हामी निर्वाचन आयोग चाहिँ नि सर्वशक्तिमान छौँ, हामीले निर्णय सुनाउँछौँ भनेपछि यहाँ के भयो, 2 अक्टोबरको राति 12 बजीसम्म होइन चाहिँ यी सबै गतिविधिहरू हुन्छन्। के हुन्छ गतिविधि? मलाई अयोग्य हुन्छ, हेर्नुहोस् है, मलाई अयोग्य बनाइन्छ। 1 बजे रातिदेखि अन्तिम निर्वाचन समयसम्म मौन समय रहनेछ भनेको 1 बजेपछि मैले वा हाम्रा साथी कसैले चलमल बोल्न चल्न केही पनि पाइएन। ल हेर्नुहोस् यहाँ, होइन, यहाँ 2 अक्टोबर 2021 शनिबार राति 1 बजेदेखि अन्तिम निर्वाचन समयसम्म मौन समय रहनेछ भनेको 2 अक्टोबर नाम फाल्ने, फलाना योग्य फलाना अयोग्य भनेर होइन। अनि त्यसपछि निर्वाचन के को निर्वाचन हुन्छ त? यो निर्वाचन आयोगले गर्न खोजेको के? यसलाई अङ्ग्रेजीमा उल्था गरेर लैजाने हो भने यहाँको अदालतमा, जहीँको अदालतमा पनि खै त त्यो चाहिँ नि यो उम्मेदवारले आफ्नो स्पष्टीकरण दिने चाहिँ कहाँ किन राखिनस्? गुइएको कुरा यो। यसले हङकङ महर सङ्घको अहिलेको निर्वाचनको नियतको पछाडि यो अहिले पनि मगरहरूलाई यो आर्थिक बारे चाहिँ पारदर्शिता नहोस् भन्नको लागि त्यो पनि भयो। अर्को कुरो यसलाई मैले यसो भनौँ न, तपाईँको जुन यो निर्वाचन समय तालिकाको जुन एउटा लिस्ट छ अथवा तालिका छ, त्यसलाई काइते भनेर भनौँ, तपाईँका लागि काइते गरिएको होइन। तपाईँलाई चाहिँ अब जसरी भए पनि उहाँलाई चाहिँ यो मगरसङ्घ हङकङको अध्यक्ष हुनबाट चाहिँ रोक्नु भन्ने, रोक्नुको पछाडि मैले भनिसकेँ कारणहरू। अब यति लामो कुरा पनि भयो, धेरै साथीहरूले सायद थाहा पनि पाउनु होला। अहिले हामी यहाँ फेरि अब उहाँहरूको केही ऊहरू सुन्न चाहन्छौँ। अब यहाँ जस्तो यहाँ हाम्रो पूर्णले कस्ता पत्रकार हुँदो रहेछन् हङकङमा भनेर भनिसक्नु भएको छ होइन। है, यो त तपाईँहरूको धर्म पनि हो होइन, तपाईँहरूले सोध्नुहुन्छ, त्यो राम्रो विषय हो। यसैबाट तपाईँहरूले कोट्याउने हो, कुरेदेर निकाल्ने हो, मलाई चाहिँ आपत्ति छैन। हामीले यस्तो हुन्छ, अब सोझो तरिकाले कुरा आउँदैन, त्यस कारणले गर्दा जुनै पनि एउटा पत्रकारको एउटा नियम हुन्छ, उसलाई चाहिँ कोट्याउने हो, कोट्याएर उसको गुदी कुरा निकाल्ने। म काइते भएको भए तपाईँले कोट्याउनु जरुरी थियो, म काइते होइन नि त, त्यस हुनाले म सरासर भन्छु। त्यस कारणले गर्दाखेरि यहाँ साथीहरूले गुनासो गर्नु पाउँछ, ठिकै छ, हामी सहज स्वीकार गर्छौँ होइन। चित्र मगर प्रष्ट कुरा आउँदैछ भनेर भन्नुभएको छ है। युगमाया राणा, सबै कुरा सत्य तथ्य प्रष्ट होस्, निवर्तमान कार्य समितिलाई लगाएको झुटो आरोपको पर्दाफास होस् भनेर भन्नुभएको छ। मैले अघि नै उहाँको बारेमा भनिसकेँ, उहाँले कुनै पनि पत्र बुझ्नु भएको छैन, अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ उहाँले कुनै हस्ताक्षर गर्नुभएको छैन। त्योभन्दा चाहिँ काइते कहाँनिर भइरहेको छ, यहाँनिर मगरहरूले वा आम दर्शक विश्वभरि श्रव्य दृश्य हेरिरहनु भएका नेपाली दाजुभाइहरूले काइते कहाँनिर भएको छ त्यो अब ठम्ब्याउन जरुरी भएको छ।
अहिलेसम्म जुन तपाईँले आफ्नो कुरा राख्नुभयो होइन, मैले हाम्रो हर्क राणाजीको पनि कुरा राखिसकेको छु। सायद सम्भवतः हङकङका मगर साथीहरूले समुदायले हेरिसक्नु भएको छ, त्यही तरिकाले चाहिँ हामीले बुझ्छौँ र उहाँले अवश्य पनि केही कुराहरू चाहिँ धेरै कुराहरू थाहा पाउनुहुन्छ होला, किनभने हामीले त तपाईँहरूको बिचको आन्तरिक कुरा के छ कस्तो छ भन्ने कुरा थाहा हुँदैन। बाहिर देखिएको रूपरेखालाई मात्रै हामीले समाचार बनाएर हिँडिरहनु पनि अब, किनभने तपाईँहरूको विवाद भयो, विवाद भइसकेपछि त विवादको कुरो के हो त, कोट्याउने त क्रम त हामीले गर्ने हजुरको धर्म कर्तव्य प्राण त हो। र अर्को त्यस्तै यहाँ अहिले एकजना कसले गफ मजाले गफ चल्दैछ कि के भनेर भन्नुभएको छ, धन्यवाद। जति पनि अर्को हाम्रो शिशिर पूर्वा छाने मगर यस अस्ति यतिको पक्षले हर्क यताको पक्षले हर्क राणाले स्टुडियोमा कतिमा किन्यो भन्दै थियो, आज कहाँ जानु भएछ उहाँ भनेर भन्नुभएको छ। अब पत्रकारले यी आरोपहरू चाहिँ खेपिराख्छन्, त्यो ठुलो कुरा होइन। त्यस्तै मङ्गोलियन हेमराज मरेको मगरको लागि गोरे खपाङ्गी जतिकै साहसी हुनु पर्यो है त हेमराजी भनेर भन्नुभएको छ। अब खपाङ्गीजीसँग मलाई दाज्ने त प्रश्नै आएन। हामी चाहिँ नि त्यो लक्ष्यमा हिँडिराख्छौँ। ठिकै छ, जति पनि यहाँहरूले अब हेरेर आफ्नो प्रतिक्रिया दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। समग्र मलाई लाग्छ हङकङका मगरहरू मात्रै नभएर अहिले विश्वभरि छरिएर बसिरहनुभएका सम्पूर्ण मगर समुदायहरूले पनि अवश्य पनि यहाँ जुन हङकङको मगर सङ्घमा देखिएको जुन अहिले विषयहरू छन् यो बारे प्रष्ट रूपमा उहाँहरूले बुझ्ने अवसर पाउनुभयो होला भन्ने मलाई लाग्दछ। अब अलिकति जाँदा के गर्नुहुन्छ त, विकल्प के छ त? अब एउटै मगर सङ्घमा दुईजना अध्यक्ष भएर चाहिँ हिँड्न चाहिँ अलिक हङकङमा गाह्रो हुन्छ। यसलाई अलिकति एकताबद्ध गरेर लाने यहाँको पहल कस्तो हुनेछ? म आम मगरहरूलाई आग्रह गर्छु, उहाँहरूको चिन्ता छ यसरी जुन चाहिँ नि अब दुईटा अहिले देखिएको सतहमा देखिएको छ जुन अवस्था मगर सङ्घ हङकङको होइन, वास्तविक कुरामा उहाँहरू पनि आउनुपर्छ होइन, सबै मगरलाई आफ्नो पारदर्शिता देखाउनु पर्यो। यद्यपि म हर्क राणा भाइलाई चाहिँ यो कुराको आरोप भवनबारे भने म उहाँलाई भन्न सक्दिनँ है, किनभने नेपथ्यमा अरूहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ नि त्यसबाट चाहिँ नि रिमोटर हुनुहुन्छ है। अब यसको लागि म उहाँलाई आग्रह गर्छु, मेरो भाइ हुनुहुन्छ उहाँ उमेरले, र तर मभन्दा धेरै अनुभवी ज्ञानी होइन हुनुहुन्छ उहाँ। त्यसो भएको हुनाले अवश्य पनि उहाँले पहल गर्नुहुन्छ र मैले पनि त्यो जिम्मेवारी निर्वाह गर्छु। आशा गरौँ मगर सङ्घ हङकङ चाहिँ जुन विवाद छ यो यस्तै तरिकाले अगाडि नबढोस्, तपाईँहरूको आन्तरिक कुराहरू मिलाउनु होला प्लिज। समग्र हामीले जुन आफ्नो संस्थाको जातीय संस्थाको उत्थानको लागि काम गरिरहँदा तपाईँहरू बिचमा चाहिँ विभक्त भयो भने त्यो चाहिँ के हुन्छ भने त्यो सम्पूर्ण मगर समुदायहरूको लागि अहित हुन्छ, त्यसमा कुनै पनि काम बन्दैन भन्ने हामीलाई लाग्छ। अब जाँदै केही आफ्नो कुराहरू तपाईँले राख्नु सक्नुहुनेछ, जस्तो कि मैले यो सोधिदिएको भए हुन्थ्यो भन्ने कुराहरू कसैलाई लाग्छ नि यो विषय चाहिँ सोध्नु पर्थ्यो उहाँले सोध्नु भएन भन्ने कसैलाई लागेको पनि हुन्छ। मैले तपाईँलाई अन्तिम एउटा मौका दिएँ। धन्यवाद। म दुईवटा कुरा राख्छु। एनएसडिडी स्टुडियो मार्फत मगर सङ्घ हङकङमा भएको जुन एउटा स्पष्टीकरण दिने सवालमा पछिल्लोपल्ट यहाँहरूको शब्दहरू पढ्दाखेरि असन्तुष्ट पक्ष भनेर त्यहाँ सम्बोधन गरिएको थियो, त्यसलाई यथार्थको धरातलमा बुझेर चिरफार गरिदिनु होला सम्पूर्ण दर्शकहरूलाई। र जाँदै यहाँहरूले जुन स्पष्ट गर्ने मौका दिनुभयो, संसारभरि छरिएर बस्नुभएका हाम्रा नेपाली दाजुभाइहरू मगरहरू स्वदेशमा र हङकङमा बस्नुहुने नेपाली दाजुभाइहरू मगर दाजुभाइ इष्टमित्रहरूलाई हाम्रो कारणले पर्न गएको चिन्ताप्रति म स्वयं चाहिँ एउटा एकदमै चिन्तित छु। त्यसलाई कसरी समाधान गरेर जाने भन्ने विषयमा हामी सोचिएर लागिरहेका छौँ, सल्लाह पनि गरिरहेका छौँ। भन्दै गर्दाखेरि मलाई जुन मौका दिनुभयो त्यसको लागि एनएसडिडी स्टुडियो र यसका प्रधान सम्पादकज्यू देवमान लिम्बुज्यू र प्रस्तोता इन्द्र लक्सामज्यूलाई म हार्दिक धन्यवाद आभार
मगर सङ्घ हङकङको तर्फबाट र मेरो तर्फबाट व्यक्त गर्छु। जाँदा जाँदै नजिकै आइरहेको माघे सङ्क्रान्ति पर्वको सम्पूर्ण मगरहरू र नेपाली दाजुभाइहरूप्रति म हार्दिक शुभकामना व्यक्त गर्दै आगामी जनवरी 16 को दिन मगर सङ्घ हङकङले पनि माघे सङ्क्रान्ति मनाउने तयारी गरिरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु र त्यसमा सम्पूर्ण मगरहरू सहभागी भइदिनु होला र त्यसमा हामीले पर्चा पम्पलेटहरू यहाँहरूको समक्ष पुर्याउनेछौँ। यति भन्दै म पुनः एनएचडिटी स्टुडियोलाई हार्दिक धन्यवाद आभार गर्दै सम्पूर्ण दर्शकवृन्दलाई पुनः जोरले नमस्कार अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद। हवस् त दर्शकवृन्द, आजको हाम्रो एनएचडिटी स्टुडियोबाट भेटघाट आजको कार्यक्रममा मगर सङ्घ हङकङका अध्यक्ष हेमराज थापा मगरसँग हामीले उहाँसँग केही इन्टरनल कुराहरू गऱ्यौँ र यहाँहरूलाई अवश्य पनि धेरै कुराहरू थाहा भयो होला भन्ने मलाई लाग्छ। र आजका मेरा पाहुना हेमराज थापा लगायत यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म इन्द्र लोक्सम यहाँहरूको समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।